नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउस प्राइभेट लिमिटेडको प्रस्तुति विकास र बहस। अब सुरु हुँदैछ कृषकहरूको भेला कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यवसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन नम्बर 01 51 72 155, मोबाइल नम्बर 98 63 99 31 99, इमेल shikharkrishakaward@gmail.com। अवार्ड परिकल्पनाकार डाक्टर योगेन्द्र कुमार कार्की, निर्देशक शेखर खनाल। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 को सचिवालय। आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाल टेलिभिजनका लागि जय बजरङ्गबली मिडिया हाउसको प्रस्तुति रहेको साप्ताहिक कार्यक्रम विकास र बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। मुलुकलाई कृषि वस्तु उत्पादनमा आत्मनिर्भर बनाउन व्यावसायिक कृषि वस्तु तथा पशुपक्षीजन्य उत्पादनमा सक्रिय व्यक्ति तथा सङ्घ संस्थाहरूको ठूलो भूमिका रहेको छ। आफ्नै भूमिमा व्यक्तिगत, सहकारीमूलक र साझेदारी रूपमा विभिन्न एग्रो फार्महरू सञ्चालन गरिएका छन्। यसै सन्दर्भमा नेपालकै सबैभन्दा धेरै अण्डा उत्पादन गर्ने संस्थाको रूपमा नवलपुर जिल्लाको विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 3 मा अवस्थित दाउन्ने एग्रो फार्म प्रालीले अघिल्लो हप्ता वार्षिक साधारण सभा सम्पन्न गरेको छ। दाउन्ने कर्पोरेट अन्तर्गत दाउन्ने एग्रो फार्म प्राली नेपालकै सबैभन्दा ठुलो अत्याधुनिक मेसिन जडित पोल्ट्री फार्म, जहाँ 2 लाख कुखुरा कुल्ले अन्डा दिइराखेको र नयाँ थप प्लान्ट पनि अगाडि बढेको छ। यस संस्थासँगै किसान एग्रो इन्डस्ट्रिज प्राली र एडभान्स पोल्ट्री प्रालीको समेत संयुक्त रूपमा वार्षिकोत्सव सम्पन्न भयो। साझेदारी कम्पनीको रूपमा सञ्चालित यी 3वटै कम्पनी एकै समूहका व्यवसायीहरूको सक्रियतामा सञ्चालित छन्। कम्पनीले प्रारम्भिक कार्यको शिलान्यास गरेदेखि आजको मितिसम्म आइपुग्दा एउटा विशाल संरचनासहित आधुनिक व्यवसायको रूपमा फार्मलाई स्थापित गरिसकेको छ। कम्पनीको ध्येय दिगो व्यवसाय र गुणस्तरीय उत्पादनलाई मूर्त रूप दिन आगामी 2 वर्षभित्र 5 लाख अण्डा दिने कुखुरा लिएस कुखुरा पुर्याउने कार्यलाई अगाडि बढाइएको छ, जस अनुसार यही असार मसान्तसम्म 1 लाख कुखुराको लागि सम्पूर्ण संरचना तयार। उक्त क्षमता विस्तारको लागि आवश्यक अन्य पूर्वाधारहरू, विद्युत, सडक, जेनेरेटर, जैविक सुरक्षा लगायत अन्य आवश्यक आधारहरू थप 2 लाख कुखुरालाई समेत हुने गरी निर्माण भइरहेको छ। दिगो व्यवसाय र गुणस्तरीय उत्पादन भन्ने मूल नाराका साथ सम्पन्न वार्षिकोत्सवमा कम्पनीसँग सम्बन्धित व्यक्तित्वहरूलाई समेत सम्मान गरिएको थियो। सोही समारोहमा हालै नेपाल सरकारको सहसचिवको रूपमा नियुक्त हुनुभएका डाक्टर शरण कुमार पाण्डेलाई विशेष सम्मान गरिएको थियो। एकजना व्यक्तिको मात्र भूमिका भन्दा पनि टिम वर्कले नै अगाडि बढ्ने हो। सबैजनाले शेयर सदस्यहरूले देखाउनु भएको जुन उहाँले सम्मान छ, उहाँले देखाउनु भएको जुन निर्वाह गर्नुभएको भूमिका छ, त्यसले पनि यसलाई अगाडि पुर्याउन मद्दत गरेको जस्तो मलाई लाग्छ। अझ पोल्ट्री सेक्टरमा, पोल्ट्री क्षेत्रमा अन्तर्राष्ट्रिय रूपमा पनि पहिचान गराउने हिसाबले यो म्यानेजमेन्ट टिमले सोच्ने छ, त्यसलाई त्यही अनुसार आफ्नो भूमिका निर्वाह गर्ने छ। हामीले अण्डाको एउटा चाहिँ महत्त्वपूर्ण भनेको पाटो भनेको सस्तो रूपमा प्रोटिन हो। फुड एन्ड न्युट्रिसन सेक्युरिटीमा चाहिँ यसले अहम भूमिका खेल्छ। त्यसलाई प्रचार गर्नको लागि अब आफ्नो तर्फबाट के गर्न सकिन्छ त्यो गर्छु। बागमती प्रदेश सरकारको भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयमा रहँदा कृषि वस्तु उत्पादन, पशुपक्षी पालन क्षेत्रमा डाक्टर शरण कुमार पाण्डेको महत्त्वपूर्ण भूमिका रहेको थियो।
यसै गरी सोही दिन सोही ग्रुपबाट सञ्चालित अर्को व्यावसायिक संस्था किसान दाना उद्योगको समेत वार्षिक साधारण सभा सम्पन्न भएको छ। साझेदारी संस्थाको रूपमा स्थापना गरिएको किसान दाना उद्योग नेपालको उत्कृष्ट दाना उद्योगको रूपमा समेत परिचित छ। सामूहिक भावबाट व्यावसायिक उत्पादन र वितरण कार्यमा सक्रिय रहेका माथि उल्लेखित कम्पनीहरू मुनाफामा सञ्चालन भएका उत्कृष्ट कम्पनी हुन्। 37 जना यहाँ लगानीकर्ता हुँदा हामी सबै एकबद्धताका साथ हामीले हामीलाई उभ्याउन सकेका छौँ। त्यही नै हाम्रो सफलताको पहिचान हो। कम्पनीले हरेक वर्ष शेयर सदस्यहरूलाई बोनस बाँड्दै आइरहेको छ। साथै कम्पनीबाट उत्पादित अन्डा वर्षभरि सर्वाधिक बिक्री गर्ने उत्कृष्ट 5 वितरकहरूलाई प्रोत्साहन स्वरूप नगद तथा उपहारद्वारा सम्मानित गरिएको थियो। आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्ने कर्मचारीहरूलाई समेत पुरस्कार तथा विदेश भ्रमणको लागि छनौट गरिएको छ। विदेश भ्रमणमा पर्नुभएका कर्मचारी साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। 73 हप्ताको कुखुराले 86.79% अन्डा दिइरहेको छ। त्यस्तै गरेर 27 हप्ताको कुखुराले आज 95.28% को दरले अन्डा दिइरहेको छ। यो उहाँको लगनशीलता हो। त्यस मानेमा म उहाँलाई धन्यवाद दिन चाहन्छु। समग्रमा कृषि व्यवसाय उन्मुख व्यवसाय कृषकहरूको सफलता र उत्साहबाट मुलुक समृद्ध बन्न जाने कुरामा दुई मत छैन। यस क्षेत्रमा सक्रिय व्यवसाय कृषकहरूप्रति सरकारको ध्यान जानु जरुरी छ। आजको हाम्रो अतिथि हुनुहुन्छ कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कँडेल। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत। धेरै धेरै धन्यवाद। नेपाल सरकारमा त्यो बेला एकदमै कम उमेरको सहसचिव पदमा रहेर लामो समयसम्म काम गर्नुभयो र यहाँ भर्खर सचिवमा बहाली हुनुभयो, करिब 3 महिना भयो। त्यो लामो समयमा काम गरिरहँदा अवस्थामा फेरि अब एउटा कार्यकारी रूपमा यहाँ आउनुभएको छ होइन। यहाँ आउँदै गर्दाखेरि पशुपन्छी तथा मत्स्य पालन सेक्टरमा यहाँको नयाँ सोच, नयाँ परिकल्पना कस्तो खालको बनाउनु भएको छ? म झन्डै 10.5 वर्ष जति सहसचिव पदमा वन तथा वातावरण मन्त्रालयमा का विभिन्न जिम्मेवारीहरूमा काम गरेँ। खास गरेर विभागका महानिर्देशकहरू, त्यसपछि गएर योजना महाशाखा वैदेशिक सबै तहमा काम गरेर त्यहाँको ज्यादै ठुलो अनुभव, खास गरेर नीति निर्माण, योजना, कार्यक्रम अनुगमनको क्षेत्रमा धेरै अनुभव हासिल गरेर चाहिँ नि विगत 3 महिनादेखि नेपाल सरकारले मलाई सचिवको पदमा प्रमोसन गरेर यहाँ नियुक्त गरेको छ र ती सबै अनुभवहरूलाई मैले समेटेर यो एक खालको नयाँ क्षेत्र पनि हो मेरो लागि, पशुपन्छी तथा मत्स्य क्षेत्र। तथापि अब विज्ञानको विद्यार्थी भएको हुनाले यो बायोलोजिकल साइन्स नै हो, त्यस हुनाले केही आधारभूत भिन्नता भए पनि धेरैजसो उस्तै नै छन्। र म आइसकेपछि यहाँको चाहिँ नि वस्तुस्थितिको बारेमा अध्ययन गर्दै पशुपन्छी तथा मत्स्य क्षेत्रले नेपालमा के कस्तो योगदान दिएको छ र त्यसले चाहिँ नि आजसम्म के कस्तो उपलब्धिहरू हासिल गरेको छ र के सिकाइहरू सिकिएको छ र चाहिँ नि अहिले देखिएका विषयहरू, मुद्दाहरू के छन्, सुधारका या क्षेत्रहरू के छन् भन्ने पहिचान गरेर मैले 1 महिना अगाडि अथवा 2 महिनाभित्र सुधारको तत्कालीन रणनीतिक योजना तर्जुमा गरेर माननीय मन्त्री स्तरबाट चाहिँ स्वीकृत गराइसकेको अवस्था छ। त्यस हुनाले मैले एक खालको बाटो अब नेपालको पशुपक्षी तथा मत्स्य क्षेत्र कसरी अगाडि बढ्यो भने यो बढी किसानमुखी हुन्छ, बढी व्यावसायिक हुन्छ, बढी चाहिँ नि रोजगारमूलक हुन्छ भन्ने दिशामा एक खालको रोड म्याप तयार गरिसकेको अवस्था छ। मान्छेको स्वभाव र नेचर अलि पहिलेदेखि नै हुबहु दुस्तै हुँदै आइरहेको देखिन्छ। तर यहाँको सोचाइ पहिलेदेखि नै रिजन होइन, रिजल्ट दिनुपर्छ भन्ने जुन सोच यहाँको थियो, त्यतिखेर सोच हुँदाहुँदै पनि अब आफूभन्दा माथिल्लो तहले निर्णय गर्नुपर्ने, उहाँको निर्णय कुर्नुपर्ने अवस्था थियो त्यतिखेर भने अहिले निर्णय गर्ने, नीति निर्माण पूर्ण रूपमा गर्ने अवस्थामा आइपुग्नु भएको छ। भनेपछि अब यो क्षेत्रलाई
कृषिमा र पशुपालन क्षेत्रमा आत्मनिर्भर बन्नका लागि अथवा किसानहरूका लागि चाहिँ किसानहरूलाई पनि जिम्मेवार बनाउनको लागि त्यस्तो खालको अझै कुनै नीति नियम बनाउन बाँकी छ? अब मैले यहाँसित कुरा गर्दाखेरि अघि भने जस्तै त्यो सुधारको रणनीति कस्तो छ र त्यसको प्रभाव नेपालको समग्र कृषि क्षेत्रमा र पर्टिकुलरली पशुपन्छी तथा मत्स्य क्षेत्रमा के पर्छ भन्ने दिशामै यहाँसित मैले छलफल गर्छु। नेपालको पशुपन्छी तथा मत्स्य क्षेत्रमा नेपालका झन्डै 30 लाखभन्दा बढी किसानहरू आबद्ध हुनुहुन्छ प्रत्यक्ष रूपमा। त्यस हुनाले यो ज्यादै ठुलो क्षेत्र हो र यसको योगदान आजको मितिमा नेपालको कुल गार्हस्थ्य उत्पादनको झन्डै 13.5% जति छ र यसरी हेर्दाखेरि समग्र कृषि क्षेत्रको 27% को झन्डै 48% जति हुन आउँछ। त्यसकारण यो क्षेत्र ज्यादै महत्त्वपूर्ण र ज्यादै ठुलो क्षेत्र हो। नेपालको विकासको लागि, नेपालको चाहिने आत्मनिर्भरताको लागि र यो पोषणको लागि हैन ज्यादै ठुलो क्षेत्र हो। र अब यो क्षेत्रलाई अहिलेको सिकाइबाट मैले अघि भन्दै थिएँ, अब नेपालमा पशुपन्छी तथा मत्स्य क्षेत्रमा हामी अन्डामा आत्मनिर्भर भइसकेका छौँ, पूर्ण आत्मनिर्भर भइसकेका छौँ। मासुमा आत्मनिर्भर छौँ। दुध क्षेत्रमा पनि हामी दुधमा पनि आत्मनिर्भर लगभग नजिक छौँ। मत्स्य क्षेत्रमा पनि हामी आत्मनिर्भरतर्फ उन्मुख छौँ। त्यस हुनाले अबको चाहिने कार्यदिशा भनेको पूर्ण रूपमा आत्मनिर्भर कसरी हुने र कसरी चाहिँ यसलाई व्यावसायीकरण औद्योगिकरण गर्दै निर्यातलाई बढाउने, आयात घटाउने भन्ने नै अबको कृषि क्षेत्रको र त्यसमा पनि पशुपन्छी तथा मत्स्य क्षेत्रको हो। त्यसैलाई चाहिँ नि दृष्टिकोण बनाएर, भिजन बनाएर, लक्ष्य बनाएर त्यो मैले अघि भनेको चाहिँ नि सुधारको रणनीति तर्जुमा भएको छ। 40 बुँदे सुधारको रणनीति तर्जुमा भएको छ र त्यसको कार्यान्वयनपछि हामी 2 वर्षपछि पशुपन्छी तथा मत्स्य क्षेत्रमा पूर्ण रूपमा आत्मनिर्भर हुन्छौँ र 5 वर्षभित्र हामी चाहिँ नि निर्यात गर्ने तहसम्म पुग्छौँ भन्ने छ। र अहिलेको जिडिपी जुन अघि मैले 13.5% भने त्यसमा चाहिँ उल्लेख्य वृद्धि हुन्छ भन्ने दृष्टिकोणका साथ त्यो चाहिँ नि एउटा एकदम कम्प्रिहेन्सिभ योजना तर्जुमा भएको छ। यहाँले यो कुरा भन्दै गर्दाखेरि किसानहरूका गुनासो के छन् भने हामीले उत्पादन गरेका चिज अरू कसैले मूल्य निर्धारण गर्छ, त्यो मूल्य सरकारले गरिदिनु पर्थ्यो। हामीले उत्पादन गरेका चिज बजारमा पुर्याउनको लागि हामीलाई गाह्रो छ। बजारीकरणको व्यवस्था सरकारले गरिदियो हुन्थ्यो भन्ने कुराहरू बेला बेलामा आइरहेका किसानहरूका गुनासो छन्। यहाँ त्यो विषयमा के भन्नुहुन्छ? अब यो विषय चाहिँ नि यहाँले उठाउनु भएको विषय अब नेपालको कृषि क्षेत्रमा र पशुपन्छी तथा मत्स्य क्षेत्रमा के कस्ता समस्या छन् भन्ने विषयभित्रको विषय हो भन्ने मलाई लाग्छ। अब त्यसो हुँदाखेरि समस्याहरू कहाँ कहाँ छन् भन्दाखेरि समस्या चाहिँ नि बजारमा छ, समस्या मूल्यमा पनि छ, लागतमा पनि छ हैन। त्यस हुनाले चाहिँ नि गुणस्तर र उत्पादनको क्वान्टिटीमा छ। जस्तै मैले पशुपन्छी र मत्स्य क्षेत्रको कुरा गर्दाखेरि हैन, तपाईँले सुन्नुहुन्छ कहिलेकाहीँ दुधको चाहिने हैन मिल्क होलिडे भयो भनेर सुन्नुहुन्छ हैन। किसानहरूले बाटोमा पोखेका पनि दृश्यहरू हामीले देख्न पाइन्छ। त्यस हुनाले किसानहरूको जुन चाहिँ नि यसित जोडिएका किसानहरू अघि मैले भने नेपालमा 30 लाखभन्दा बढी किसानहरू हुनुहुन्छ र उहाँको उत्पादनलाई कसरी चाहिँ नि किसानमुखी बनाउने हैन र किसानले सबैभन्दा बढी कसरी फाइदा प्राप्त गर्छन् र त्यस सम्बन्धमा अघि यहाँले सोधे जस्तै नीतिगत र कानुनी व्यवस्थाहरू के छन् भन्ने सन्दर्भमा पनि एकदमै व्यापक विश्लेषण गरेर चाहिँ नि योजना तर्जुमा भएको छ। र मैले आएपछि थुप्रै नीतिगत विषयहरू जस्तै अहिले राष्ट्रिय दूध नीति 2077 स्वीकृतिको लागि क्याबिनेटमा पुगिसकेको अवस्था छ। त्यसमा के छ? त्यसमा चाहिने डेयरी सेक्टरको दुग्ध क्षेत्रको सम्पूर्ण यो भ्यालु चेन भन्छौँ हामी, मूल्य श्रृङ्खलाका सबै विषयहरूमा जहाँ जहाँ चाहिने इन्टरभेन्सन गर्नुपर्ने छ, जहाँ जहाँ मुद्दाहरू छन् हैन। जस्तै उत्पादन बढाउनु पर्यो, उत्पादन नबढाइकन पर युनिट उत्पादन नबढाइकन त लागत पनि घट्दैन, किसानलाई फाइदा पनि हुँदैन। त्यस कारण उत्पादन बढाउनलाई के गर्नु पर्यो भन्दाखेरि नस्ल सुधार गर्नु पर्यो हैन र चाहिने एउटा गाई र भैँसीले धेरै दुध दिने हुनु पर्यो हैन। त्यसको लागि चाहिने लागत घटाउनलाई नेपालमै चाहिने हैन घाँस र दानाको
व्यवस्था हुनु पऱ्यो। बाहिरबाट चाहिँ नि ल्याउँदाखेरि धेरै लागत बढ्ने भयो उदाहरणको लागि। त्यसको लागि चाहिँ नि विशेष चाहिँ नि कार्यदिशा अथवा मार्गदर्शन छ त्यो नीतिमा। त्यस्तै उत्पादन भइसकेपछि उत्पादित वस्तुलाई कसरी चाहिँ नि मूल्य निर्धारण गर्ने, कसरी बजारीकरण गर्ने र चाहिँ कसरी उत्पादनलाई विविधीकरण गर्ने र कसरी त्यो किसानमुखी र उनीहरूले चाहिँ बढी फाइदा प्राप्त गर्ने भन्ने दिशामा थुप्रै मार्गदर्शनहरू छन्। उदाहरणको लागि दुध चाहिँ नि बढी भयो भने पोख्न नपर्ने अवस्था, किनभने कुनै सिजनमा बढी दुध उत्पादन हुन्छ, कुनै सिजनमा कम दुध उत्पादन हुन्छ र त्यस्तो विषयलाई चाहिँ नि व्यवस्थित गर्नलाई चाहिँ विशेष व्यवस्थाहरू जस्तै सरकारले चाहिँ नि पाउडर दुधलाई पाउडर दुधमा कन्भर्सन गर्ने गरी चाहिँ नि अनुदान दिने व्यवस्थाहरू, त्यसपछि गएर त्यो दुधलाई विविधीकरणहरू होइन प्रोडक्ट डाइभर्सिफिकेसन गर्ने गरी चाहिँ नि गर्ने विषयहरूमा सरकारको चाहिँ नि लगानी अथवा योगदान अथवा सहजीकरण अथवा सहयोग गर्नेदेखि लिएर बजारमा जाने विषयसम्ममा सरकारले प्रमाणीकरण गर्ने, त्यसमा चाहिँ नि होइन सरकारले गुणस्तरको ग्यारेन्टी गरिदिने इत्यादि विषयहरू समेत चाहिँ नि त्यो नीतिमा भएको हुनाले अहिले देखिएका चाहिँ नि जुन मुद्दाहरू छन् ती मुद्दाहरू त्यो नीतिले चाहिँ नि सम्बोधन गर्छ भन्ने मलाई लाग्छ। अब सुरु हुँदैछ कृषकहरूको भेला कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यवसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन नम्बर 01 51 72 155, मोबाइल नम्बर 98 63 79 31 79, इमेल shikharkrishakaward@gmail.com। अवार्ड परिकल्पनाकार डाक्टर योगेन्द्र कुमार कार्की, निर्देशक शेखर खनाल। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077 को सचिवालय। सबैभन्दा राम्रो कुरो के हो भने दुधहरू भनेका कतिपय यस्ता चिजहरू हुन्छन् जो चाहिँ दुध पनि पर्छ। आज दुध दुइयो, भाँडोमा आइसकेपछि दुध खपत हुन सकेन भने त्यसलाई पाउडर दुधमा परिणत गर्ने। त्यही पाउडर दुधहरू हामी विदेशमा चाहिँ अब निर्यात गर्ने जस्ता खालका जुन सोच छ, यसले पक्कै पनि किसानहरूका लागि चाहिँ राम्रै गर्छ जस्तो लाग्छ। जस्तै खसी बोका कुरा गर्नुपर्दाखेरि लगभग करिब 2-2.5 वर्षदेखि हामीले हेर्दाखेरि नेपालमा जति इन्डियाबाट खसी बोकाहरू भित्रिन्थे नेपालमा त्यो एकदमै न्यून छ अहिले, होइन हजुर? यहाँले देखिरहनु भएको छ, एकदमै न्यून छ। तर सरकारले पनि हाम्रो यति गर्दा गर्दै पनि सरकारले हामीलाई हेरेन, सरकारले कुनै खालको व्यवस्थापन गर्दैन भन्ने गुनासो किसानहरू किन आउँछन्? किसानको गुनासोको लागि हो कि अथवा सरकार कहीँ चुक्या देखिन्छ हजुर? अब पहिलो विषय टुङ्गो लगाउँ, त्यो दुग्ध नीतिको विषय कुरा गर्दाखेरि अहिले हामीले नेपालमा विदेशबाट दुग्ध सम्बन्धी चाहिँ पदार्थहरू खास गरेर पाउडर चाहिँ नि ल्याउनलाई एक हिसाबले प्रतिबन्ध नै लगाएका छौँ। त्यसबाट किसानहरूलाई चाहिँ नि फाइदा भएको छ। यद्यपि यो कोभिड-19ले गर्दाखेरि उत्पादन भएको दुध चाहिँ नि खपत हुने कुरामा केही समस्याहरू देखिएका छन् र हामीसित होइन यो डिडिसी चाहिँ नि हामीसित दुध सम्बन्धी एउटा संस्थान पनि छ, त्यसले पनि त्यसमा हेरेको अवस्था छ। पहिलो विषय। दोस्रो यहाँले उठाएको विषय चाहिँ हामी अघि मैले भने कि मासुको क्षेत्रमा पनि हामी आत्मनिर्भर छौँ भन्दैछौँ। मासुको क्षेत्रमा हामी अहिले चाहिँ नि खसी बोका राँगा भैँसी आयात गर्दैनौँ। पहिलो विषय यो म चाहिँ नि किसानहरूलाई पनि र दर्शकहरूलाई पनि सुनिश्चित गर्न चाहन्छु। हामी अहिले औपचारिक क्षेत्रबाट हामी आयात गर्दैनौँ र त्यसले चाहिँ नि के अवसर सिर्जना गरेको छ भने किसानहरूलाई यो व्यवसायमा उनीहरूले चाहिँ नि व्यवसायलाई सुनिश्चित गरेको छ र त्यस हुनाले नेपालमा खसी बोकाको चाहिँ नि
उत्पादन भयो भने त्यसको व्यापार गर्ने बिक्री गर्ने बजार नेपालभित्रै छ। अहिले चाहिँ नि पर्याप्त चाहिँ नि मार्केट छ, त्यो विषय हो। र दोस्रो कुरा यहाँले उठाएको चाहिँ यति हुँदाहुँदै पनि किसानहरूका गुनासाहरू छन्। किसानहरूले उचित मूल्य पाएनन्, किसानहरूले चाहिँ नि बजार पाएनन्, किनभने नेपालको भौगोलिक अवस्था र नेपालको चाहिँ नि भनौँ न यो उत्पादन भएको विषयलाई उपयोग गर्ने प्याटर्न पनि अलिकति फरक छ। म त्यतापट्टि अहिले जान चाहन्न होइन। त्यस हुनाले कुनै क्षेत्रमा बढी उत्पादन हुन्छ र त्यो उत्पादन नहुने क्षेत्रमा चाहिँ नि पुर्याउनलाई केही कठिनाइहरू छन्, पहुँच अलि टाढा छ होइन। त्यस हुनाले यावत समस्याहरू यो डिस्ट्रिब्युसनको समस्याहरू केही छन्, त्यो विषयमा नेपाल सरकारले ध्यान दिने गरी चाहिँ नि यस सम्बन्धमा नीति, सङ्गठन र कानुनहरू चाहिँ नि लाई अगाडि बढाइरहेको छ। र आगामी दिनमा किसानहरूले उत्पादन गरेको विषयलाई किसानहरूसितै मिलेर कसरी चाहिँ नि मूल्य निर्धारण गर्ने, मूल्यको सुनिश्चित गरिदिने र केही विषयहरू त्यसमा सरकारले समेत हस्तक्षेप गर्नुपर्ने विषयहरू छन् भने, जस्तै भनौँ न मूल्य श्रृङ्खलाको कुनै एउटा चरणमा नेपाल सरकारले चाहिँ नि उनीहरूलाई दिनुपर्ने अनुदान, योगदान, सहजीकरण गर्नुपर्ने यावत विषयहरूको विश्लेषण गरेर हामी चाहिँ नि किसानलाई कसरी सजिलो हुन्छ, उद्देश्य त त्यही नै हो, किसानको उत्पादनलाई कसरी सहजै बजारमा लान सकिन्छ र उनीहरूले फेयर प्राइस पाउँछन्। किनभने त्यो किसानको उत्पादन हो र त्यो बजारमा लाँदाखेरि चाहिँ नि उनीहरूले फेयर प्राइस पाउने वातावरण सरकारले सृजना गर्ने गरी हाम्रो यो अहिलेको चाहिँ नि सुधारको रणनीतिमा यो बाख्रा मिसन, खसीबोका मिसन होइन, रागा भैँसी मिसन भनेर हामीले राखेका छौँ। त्यसबाट पनि धेरै चाहिँ नि सहयोग हुन्छ भन्ने मलाई लाग्छ। कि अब बजारमा सुन्दै आइरहेको कुरा र गुनासो आइरहेको कुरा कि पहुँचवाला कृषकहरूले मात्रै अनुदान पाए, पहुँच नभएका कृषकहरू जसको कोही छैन, केही छैन, खालि खेतबारी मात्रै काम गरेर किसानहरूले चाहिँ अनुदान पाएनन् भन्ने गुनासो पनि छन्। यो अनुदानको प्रक्रिया के हो र यहाँ आइसकेपछि यहाँले पहुँचवालाले पाउने अथवा पहुँच नभएकाले अनुदान नपाउने देख्नुभयो कि देख्नुभयो? कस्तो खालको अनुभव गर्नुभयो? अब मलाई के लाग्छ भने हामीले बाहिरबाट हेर्दाखेरि पनि अनुदान चाहिँ नि सीमान्तकृत किसानकोमा पुग्न सकेन होइन। अलि भनौँ न त्यसमा पहुँच विभिन्न कारणले पहुँच पुर्याउन नसक्ने होइन। त्यहाँ चाहिँ धेरै कुराहरू छन् पहुँचका विषयभित्र जोडिएका विषयहरू होइन। किसानले आफैले अनुदानको लागि प्रस्ताव लेख्न चाहिँ नसक्ने होइन, र उनीहरू चाहिँ सम्बन्धित अफिसमा गएर आफ्नो कुरा चाहिँ राम्रोसित भन्न नसक्ने, त्यो प्रक्रियामा जान नसक्ने, यस्ता पहुँचका डाइमेन्सनहरू धेरै छन्। त्यो सुन्दै आएको विषय हो। र यहाँ आएर हेर्दाखेरि मलाई के लाग्छ भने हामीले चाहिँ नि अहिलेसम्म चाहिँ नि कृषि क्षेत्रमा गरेको अनुदानको जुन रणनीति छ, त्यो रणनीतिबाट सिकेका सिकाइहरू पनि छन्, हामीसित लर्निङ्सहरू पनि छन् र केही चाहिँ नि विधि र कार्यविधिहरू पनि छन्। ती सिकाइ र ती अनुभवबाट पाठ सिक्दै कसरी चाहिँ नि यो किसानमुखी अनुदान हुनसक्छ, जस्तै उत्पादनमै चाहिँ नि उत्पादनको आधारमा अनुदान दिने व्यवस्था सबभन्दा संसारमा देखेको उत्तम व्यवस्था चाहिँ नि त्यही हो। उदाहरणको लागि दुध एउटा किसानले चाहिँ उत्पादन गर्यो भने त्यो किसानको उत्पादन गरेको दुधलाई चाहिँ नि अनुदान दिने, मैले खालि उदाहरण मात्रै दिएँ। यस्तो खालको व्यवस्था चाहिँ नि गर्ने गरी हाम्रो नीति, हाम्रो कार्यनीति, रणनीति र संयन्त्र, किनभने संयन्त्रको पनि जरुरी छ। कतिपय केसमा सहकारीहरूले यस्तो काम गरिरहनु भएको छ र त्यो जरुरी छ र त्यसले मात्रै मलाई लाग्छ यो विषय जुन अहिले उठान भइरहेको छ त्यो चाहिँ नि सम्बोधन हुन्छ भन्ने मलाई लाग्छ। त्यो दिशामा माननीय मन्त्रीज्यूसित र हाम्रो कृषितर्फको सचिवजीसित पनि एक खालको छलफल भइसकेको छ र हामीले अहिलेको सम्माननीय प्रधानमन्त्रीसित भेट्दा पनि उहाँले चाहिँ नि यो अनुदानको क्षेत्रमा सुधार गर्ने खालको केही निर्देशनहरू दिनुभएको छ होइन। अनुदान दिएको ठाउँमा चाहिँ नि अनुदान गएन, अनुदानले जे गर्नुपर्छ भनेर चाहिँ अनुदान दिएको थियो त्यो भएन। त्यस हुनाले चाहिँ नि अनुदान परिणाममुखी भएन, प्रतिफलमुखी भएन, प्रभावकारी भएन भन्ने दिशामा सम्माननीयज्यूले चाहिँ नि हामीलाई निर्देशन दिनुभएको छ। त्यो एउटा कार्यक्रममा प्रधानमन्त्रीज्यूको र हजुरको बाइट पनि आइरहेको थियो, न्युज पनि हेरिरहेको थियौँ हामीले। त्यो चाहिँ नि यहाँले भने जस्तै त्यो सुधारको एउटा कृषि तथा पशुपन्छी विकास मन्त्रालयको आई थिङ्क वान अफ द की रिफर्म एजेन्डा हो भन्ने मलाई लाग्छ।
अन्तमा कार्यक्रम विकास र बहस नेपाल टेलिभिजन मार्फत हेरिरहेका दर्शकहरू कृषकहरू लगायत यो क्षेत्रमा आबद्ध रहनुभएको विभिन्न क्षेत्रमा सङ्घ संस्थाहरू अथवा व्यक्तिलाई केही कुराहरू भन्नुपर्ने केही छ? नेपालको कृषि क्षेत्र, मैले त कृषि प्रणाली भन्छु र पशुपालन तथा मत्स्य क्षेत्र भन्छु। यो क्षेत्र चाहिँ नि ज्यादै सम्भावना बोकेको, नेपाललाई आत्मनिर्भर बनाउने र समृद्ध नेपाल सुखी नेपालीको चाहिँ नि मूल चाहिँ नि मेरुदण्ड हो। नेपालको कृषि क्षेत्रको चाहिँ नि विकास बिना अरू विकास सम्भव छैन र चाहिँ नि तुलनात्मक लाभको क्षेत्र पनि हो नेपालको कृषि क्षेत्र। त्यस हुनाले यसको चाहिँ नि विकासमा हामी सबै लागौँ र मन्त्रालयले यसलाई सहजीकरण गरिदिने, सहज वातावरण सिर्जना गर्ने कुरामा चाहिँ नि एकदमै कटिबद्ध छ। अहिलेको नेपाल सरकारले कृषिलाई चाहिँ नि प्रमुख आर्थिक क्षेत्रको रूपमा राखेको छ। यसैबाट नै हामीले चाहिँ नि संसारले परिकल्पना गरेको दिगो विकास, हामीले परिकल्पना गरेको समृद्ध नेपाल सुखी नेपाली र नेपालको विकासको चाहिँ नि जुन लक्ष्य हो पुरा हुन्छ र यसमा लगानी लगाउनु पनि डराउनु पर्ने अवस्था छैन। किनभने म यति भन्न चाहन्छु किसान दाजुभाइ, लगानीकर्ता र सरकारवालाहरूलाई, हामीले जे चिज चाहिँ नि बाहिरबाट ल्याउँछौँ त्यसमै लगानी लगायो भने आन्तरिक रूपमै खपत हुन्छ। त्यस हुनाले त्यो लिस्टमा आयात गर्ने चाहिँ नि लिस्ट घटाउने गरी हामी अगाडि बढौँ र आत्मनिर्भरतर्फ उन्मुख हौँ। यो क्षेत्रलाई मैले चाहिँ नि 2 वर्षभित्र पूर्ण आत्मनिर्भर हुने र 5 वर्षभित्र निर्यात गर्ने गरी चाहिँ नि योजना बनाएको छु। त्यो योजना कार्यान्वयनमा हामी सबैको सहयोग हुने नै छ। म सबैलाई चाहिँ नि अनुरोध गर्छु। हस्, यहाँ नेपाल सरकारमा रहँदा या पछि रिटायर भएर आफ्नो व्यक्तिलाई बिताउँदा पनि यहाँसँग भएको ज्ञान, सिप र अनुभव चाहिँ पुस्ता हस्तान्तरण होस् भन्ने हाम्रो कामना गर्दै आजको विकास र बहसबाट हामी बिदा माग्दछौँ। हस्, धन्यवाद, धेरै धेरै धन्यवाद, नमस्कार। अब सुरु हुँदैछ कृषकहरूको भेला, कृषि महामेला। श्रमजीवी कृषकहरूको श्रम र पसिनाको सम्मान, भूमिपुत्र अन्नदाताको सुरक्षा, समृद्धि र पहिचान। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। प्रथम राष्ट्रिय शिखर कृषक अवार्ड 2076 को भव्य सफलतापछि कृषि उत्पादन, पशुपन्छी पालन, मत्स्य पालन, फलफूल तथा तरकारी उत्पादनमा संलग्न व्यावसायिक कृषकहरूलाई आकर्षक पुरस्कार राशि सहित सम्मान गरिने कार्यक्रम। दोस्रो राष्ट्रिय शिखर कृषक अवार्ड 2077। आयोजक शिखर नेपाल। थप जानकारीका लागि फोन 01 51 72 155 98 63 99 31 99। इमेल शिखरकृषकaward@gmail.com। आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो अतिथि हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर प्रेम नारायण कडेल। आजको विकास र बहस कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।